waktu sudah sangat ramai. Ayo kita pergi lagi ya. Maju lagi. दर्शक वृन्द हामी मुगलिन नारायणगढ सडक खण्डको यो बीचमा रहेका छौं सेती दोभान भन्ने ठाउँमा त्रिशुलीको किनारमा यो जुन पहिरो गएको छ यो पहिरोले अहिले विशेष गरी टाउको दुखाइरहेको रहेछ किनभने देखि झन्डै 17 किलोमिटर वार पार चाहिँ जाम छ 3 दिन देखि पनि यहाँ कतिपय यात्रुहरू जाममा पर्नु भएको छ सवारी जाममा पहिरो विस्तार विस्तार झर्दै छ केही माटोहरू केही रोडा ढुङ्गाहरू पनि झर्दै छ र डोजरले पन्साउने काम दुईतिरबाट भइरहेको छ र एकतर्फी रूपमा पनि बाटो सञ्चालनको लागि यहाँ सुरक्षाकर्मीहरू लगायत स्थानीयवासी लगायत अन्य व्यक्तित्वहरू पनि खटेको हामी देख्न सक्छौँ एकदम जोखिमपूर्ण यात्रा यहाँ देखिन्छ किनभने बाइकहरू कुदिरहेका छन् पहिरो झरिरहेको छ सानसाना टुक्राहरू लेदोहरू बगिरहेको छ सर स्थिति गाह्रो छ होइन कति घन्टामा खट्नु भएको ओहो यताबाट आयो यताबाट के हो ओहो ओहो हेर्नु त यताबाट आयो अब कहीँ सुरक्षित छ त यहाँ सर बेलुकादेखि हुनुहुन्छ नन स्टप ड्युटीमा ओहो यता कता तपाईँहरूको पोस्ट चाहिँ यता हामी जिल्ला प्रहरी कार्यालय के अरे जिल्ला ट्राफिकबाट दर्शकवृन्द नमस्कार म कृष्ण कटेल हामी यति बेला मुगलिन नारायणगढ सडक खण्डमा रहेका छौँ यो जाम तपाईँले देखाइरहेका छौँ यहाँ मात्रै होइन झन्डै 17 किलोमिटर जाम छ यति बेला कतिपय यात्रुहरू 3 दिनदेखि जाममा पर्नुभएको छ कतिपय 2 दिनदेखि कोही हिजो बेलुकादेखि कोही आज बिहानदेखि प्रायः जसो 3 दिनदेखि जाममा पर्नुभएको छ यो जुन बाटोमा पहिरो लडेको छ र पहिरो पन्छाउने क्रममा अहिले एकतर्फी मात्रै सञ्चालन हुँदैछ बिस्तारै दोहोरो सञ्चालन होला तर यति लामो जाम छ कि हामी तपाईँलाई दृश्यमा पनि देखाइरहेका छौँ र अर्को कुरा यात्रुहरूसँग कुराकानी गरिरहेका छौँ के छ पानी हो पानी हो पानी पानी कहाँदेखि ल्याउनु भएको मुगलिनबाट ए मुगलिनबाट हजुर यो चाहिँ क्या हो क्या हो चना अन्डा चाउचाउ बिस्कुट पानी त्यो हिजोदेखिको जाम हो अस्तिदेखिको जाम अस्तिदेखिको जाम उता पनि धेरै होला जाम ए अनि हजुरले बिक्री गर्दै हिँड्नुभयो हजुर फेरि आउनुहुन्छ होला नि त हामी अघि बिहान आएर पनि गए हो फेरि आएर अब फर्किएको ए भनेको हजुरले के के ल्याउनुहुन्छ चना अन्डा चाउचाउ बिस्कुटहरू होइन बिहानदेखि नै खटिनु भएको छ ल सेवा पनि हो धन्यवाद राम्रो छ खाना लाग्यो अब कहाँबाट ल्याउनु भयो खाना चाहिँ खाना हामीले आफै बनायो ए बनाएर ल्याउनु भएको छ त्यो त बनाउने ए हिजो बेलुकादेखि जाममा हुनुहुन्छ कहाँ पुग्ने हजुर हिजोबाट बस्यो के हुनु यस्तै ए हिजोदेखि हो यहीँको यहीँ बाटोको बाटो हजुर बाटोको बाटो के खानु मुगलिनमा थियो के खानुभयो त अब हुन त मुगलिनमा भएपछि एउटा समोसा र यति छोले हजुर 70 रुपियाँ बाटामा जाम पऱ्यो चाउचाउ 50 रुपियाँ पर्छ चाउचाउ पऱ्यो त्यही त पानी 30 रुपियाँ पर्छ हजुर अब तपाईँको नास्ता अब छोले समोसा कम्पलसरी अरू बेला खाँदाखेरि 20 रुपियाँमा दिन्छ 30 रुपियाँ 30 रुपियाँमा दिन्छ अहिले 70 रुपियाँ पनि महँगी बढ्यो है एकदम 81 महँगी बढाए अस्ति 3 दिन बसेर गएको हिजो दिउँसो 4 बजीतिर गएको फेरि खाली गरेर आएको कति बेलादेखि तपाईँहरू हामी त हिजोदेखि हो हिजोदेखि रोकिनु तपाईँहरू 7 बजे मालबाग गाडी चलाउनुहुन्छ होइन कि पब्लिक गाडीहरू हामी त प्यासेन्जर हो प्यासेन्जर बोक्ने पनि रोकिएको छ रोकिएको तपाईँहरू आफै प्यासेन्जर
के कारणले यो जाम खुलेन अथवा पहिरोकै कारणले अथवा सरकारको कमी कमजोरी के लाग्छ तंगल तपाईले के देख्नुहुन्छ मेरो विषयमा सरकारले अलि चाहिँ ध्यान नपुर्याएको जस्तो लाग्छ हजुर किनभने देखि विदेशले त राति पनि कुनै पनि हालतमा राति अथवा चाहिँ राति दिउँसो 24 आवर्स हजुर काम गरेर इमिडिएटली यस्तो किसिमको चाहिँ ओरो चाहिँ राख्दैन तर हाम्रो यहाँ के कमी कमजोरी हो अथवा सम्बन्धित निकायले ध्यान नदिएको अथवा चाहिँ यी चाहिँ स्थानीय तहकाले काम नगरेको हजुर कुरा के भन्दै थिए यो दैविक प्रकोप जस्तै हो मानवीय प्रकोप भइदैन यसलाई हजुर हजुर त्यो कुरा हामीले नि बुझिन्छ तर पनि मानिसले यस्तो किसिमको एउटा दैविक प्रकोपलाई अलिकति ध्यान नदिएको त्यस्तो चाहिँ वातावरण सिर्जना भएको देख्छु मैले 99 अगस्तमा हजुर हजुर युएई प्रवेश गरेको आसन म नोकरी गर्छु 22 इयर भयो हजुर नेपालमा के सुध्रेला अथवा वातावरण राम्रो होला सरकारले के राम्रो गर्ला भन्न मेरो चाहिँ 60 वर्ष उमेर भयो अहिले सम्म मैले नोकरी गरिराछु ओहो Kita harus makan apa?